नमस्कार मित्रहरू, आज फेरि तपाईँहरूको बिचमा आइसकेका छौँ र आजका विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय सङ्घ संस्था, लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत नेपालका कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा सोधिने विषयवस्तु हो अन्तर्राष्ट्रिय सङ्घ संस्था। र आज हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित रहेर विषयवस्तुमा चर्चा गर्नेछौँ र लागु भयो आजका विषयवस्तुमा। आजको विषयवस्तुमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूमा पनि सेयर गर्नुहोला र पहिलो पटक यदि तपाईँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू हामी लिएर आइरहन्छौँ र एकदमै डिटेलमा र एकदमै स्पष्ट तरिकाले बुझ्ने गरी तपाईँले हाम्रो नोटहरू पाउन सक्नुहुनेछ। र मैले धेरै पटक नोट पाउनको लागि नम्बरहरू दिएँ, साथीहरूले त्यहाँको हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मैले अब कुरा गरेँ आजका विषयवस्तुमा। यदि तपाईँ च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नुहोला र आज हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रहेका कुरा जानकारी गराउन चाहे। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी के कुरा गरौँ भने नेपालको परराष्ट्र सम्बन्धी इतिहासको कुरा गरेँ मैले। नेपालको वर्तमान संविधान 2072 को धारा 50 मा 4वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ, जसको उपधारा 4 मा अन्तर्राष्ट्रिय सम्बन्धबारे उल्लेख गरेको छ। भनेको नेपालको संविधानको भाग 4 को धारा 50 को यो धारा 50 मा भाग 4 को धारा 50 मा 4वटा निर्देशक सिद्धान्त रहेको छ। ती 4वटा निर्देशक सिद्धान्तहरूमध्ये उपधारा 4 मा अन्तर्राष्ट्रिय सम्बन्धबारे उल्लेख गरेको छ र यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको परराष्ट्र सम्बन्धी रहेको छ। र त्यस्तै धारा 51 मा रहेका 13वटा नीतिहरू, धारा 51 मा कतिवटा नीति छन् त 13वटा नीति रहेका छन्। ती नीतिहरूमध्ये सबैभन्दा अन्तिम नीति ड नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुरा गरेको छ। र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुरा गर्नुपर्ने के हो त परराष्ट्र मामलासँग सम्बन्धित हो। र नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू, नेपालको परराष्ट्र नीति सञ्चालनका आधार के त के आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन गरिन्छ। एउटा असंलग्नताको सिद्धान्त, पञ्चशील प्रतिको आस्था, त्यसपछि हो संयुक्त राष्ट्र सङ्घ प्रतिको आस्था, क्षेत्रीय सहयोग अभिवृद्धिमा गर्न जोड, निशस्त्रीकरण, भूपरिवेष्टित मुलुकको हकको सुरक्षा, साना तथा अविकसित मुलुकहरूको हकको सुरक्षा, समस्याको शान्तिपूर्ण समाधान, असल छिमेकीपनको भावना, दबाव र भेदभावको विरोध, स्वतन्त्र परराष्ट्र नीति, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको मान्यता, यो सबै आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन भएको छ। र पोहोर साल प्राविमा सोधेको छ नेपालको परराष्ट्र नीति सञ्चालनका मुख्य आधार के हो र पञ्चशील भन्ने अप्सन सोधेका रहेछन्। र अब हामी बुझौँ नेपालका परराष्ट्र नीति सञ्चालनका आधार के छ र बुझौँ त्यसलाई। एउटा असंलग्नताको सिद्धान्त भन्छ कुनै शक्ति राष्ट्रको सैनिक गठबन्धनमा संलग्न नरही अन्तर्राष्ट्रिय घटनाक्रमप्रति निरपेक्ष वा तटस्थ दृष्टिकोण अवलम्बन गर्नु नै असंलग्नता हो। असंलग्नता भनेको कुनै गठबन्धनबाट स्वतन्त्र रहनु हो, तर विश्व घटनाप्रति मौन दर्शक बन्नु कदापि होइन। नेपाल प्रारम्भदेखि नै असंलग्न आन्दोलनका सक्रिय सहभागी हुँदै आएको हो। भनेको कुनै पनि देशको सैनिक सङ्गठनमा सहभागी नहुने र स्वतन्त्र रूपमा रहने देशलाई के भन्छ असंलग्नता। र नेपालको परराष्ट्र नीति एउटा असंलग्नताको सिद्धान्तलाई अवलम्बन गरेको छ। अर्को पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्रममा पञ्चशीलका निम्नलिखित 5 बुँदालाई आधार मानिएको छ। पञ्चशीलमा 5वटा बुँदा पर्छ। ती 5वटा बुँदा के त ती 5वटा बुँदा हो, ती 5वटा बुँदा रहेका छन् पञ्चशीलका सिद्धान्तमा।
एकले अर्को मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, अर्को समानता र पारस्परिक हित कायम गर्ने, अर्को अनाक्रम, एकले अर्को मुलुकको विरुद्धमा आक्रमण नगर्ने र अर्को शान्तिपूर्ण सहअस्तित्वको भावनालाई स्वीकार गर्ने, एक मुलुकले अर्को मुलुकको स्वतन्त्रतालाई, सार्वभौमसत्तालाई र क्षेत्रीय अखण्डतालाई सम्मान गर्ने, एक अर्काको आन्तरिक मामलामा कुनै प्रकारको हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हितको कायम गर्ने, अनाक्रम, एक देशले अर्को देशलाई कुनै पनि प्रकारका आक्रमण नगर्ने र शान्तिपूर्ण सहअस्तित्वको भावनालाई स्वीकार गर्ने। यो पञ्चशीलका सिद्धान्तमा नेपालको परराष्ट्र चलेको छ। अर्को संयुक्त राष्ट्रप्रतिको आस्था रहेको छ। यसरी यो बुँदाहरू छ। यो बुँदाहरू तपाईँले पनि हेर्न सक्नुहुनेछ, व्याख्या पनि गरेको छ। अनि यसको आधारमा नेपालको परराष्ट्र नीतिहरू चलेको छ। युएनको वडापत्रको आधारमा होइन, शान्तिपूर्ण तरिकाको स्वतन्त्र परराष्ट्र नीतिका आधारमा, दबाव र भेदभावको विरुद्धमा, पञ्चशीलको आधारमा, असङ्गठित राष्ट्रको आधारमा, असल छिमेकीपनको भावनाको आधारमा, शान्तिपूर्ण कुनै पनि समस्या समाधान गर्ने नीतिको आधारमा, यी सबैको आधारमा नेपालको परराष्ट्र नीति चलेका छन्। र तपाईँलाई एकदमै जान्ने दुईटा प्रश्न रहेका छन्। यहाँ प्रश्न रहेको छ, एकदमै जान्नै पर्ने प्रश्न हो। नेपालको परराष्ट्र नीतिका प्रवर्तक हो। नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ? पृथ्वीनारायण शाहलाई। नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाहलाई मानिन्छ। र नेपालको आधुनिक परराष्ट्रका प्रवर्तक राजा महेन्द्रलाई मानिन्छ। आधुनिक परराष्ट्रको पिता राजा महेन्द्र र सिधै परराष्ट्रको पिता पृथ्वीनारायण शाह। अनि नेपालसँग दौत्य सम्बन्ध भएका 10 देशहरू। नेपालसँग दौत्य सम्बन्ध भएका 10वटा देशहरूको कुरा गरेको छ। अब यहाँ छ सुरुमा नेपालसँग दौत्य सम्बन्ध भएका सबभन्दा पहिलो 10वटा राष्ट्र कुन कुन भनेर भनेको छ। यहाँ पहिलो 10वटामा बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन, रुस, जापान, स्विट्जरल्यान्ड, श्रीलङ्का र इजिप्ट, यी 10वटा राष्ट्रहरूसँग भएको छ। तपाईँलाई धेरै पटक सोधेको प्रश्न के हो भने नेपालले पहिलो पटक कुन देशसँग दौत्य सम्बन्ध कायम गरे? नेपालले पहिलो पटक कुन देशसँग दौत्य सम्बन्ध कायम गरे भन्ने प्रश्न धेरै पटक सोधे हो। बेलायतसँग। जब सुगौली सन्धि भयो 1816 मार्च 3 तारिकका दिन, त्यही बेलादेखि नै नेपाल र बेलायत बीच दौत्य सम्बन्ध कायम भएको छ। नेपालले सबभन्दा पहिलो पटक दौत्य सम्बन्ध कायम गरेको देश कुन हो? बेलायत हो। त्यसपछि अमेरिका, अनि भारत, अनि फ्रान्स, अनि चीन। त्यो मितिहरू जान्नुहोला। यो तपाईँको यो मिति धेरै पटक सोधेको छ। चीनवाला चीन कहिले भयो त? 1955 1 अगस्तका दिन। 1955 1 अगस्तका दिन युएनको नेपालको सँग दौत्य सम्बन्ध कायम गरेका हुन्। त यो जान्नु होला है। 5वटा मुलुकहरू बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन। कम्तीमा यो 5वटा बेअभा फ्राची यो 5वटा सुरुका देशहरू जान्नु होला। र अहिलेसम्म 181वटा देशहरू यसका नेपालसँगको दौत्य सम्बन्ध कायम गरिसकेका छन्। 181औं देशका रूपमा कुन देश रहेका छन् त? मार्शल आइसल्यान्ड, जसलाई 2023 जुन 23मा सदस्य बनाएको हो नेपालले। नेपालसँग अन्तिम दौत्य सम्बन्ध कायम भएका हालका देश 181वटा पुगेका छन् र 181औं देशका रूपमा मार्शल आइसल्यान्ड रहेका छन् 2023 जुन 23मा। अनि 80मा क्यामरुन छ भनेको 2023मा कतिवटा? 4वटा देशहरू आएका छन्, जान्नु होला यो। 2023मा कतिवटा देश? 4वटा देशहरूले नेपालसँग दौत्य सम्बन्ध कायम गरेका छन्। र एकदमै प्रश्न महत्त्वपूर्णहरू यहाँ छन्। 2007 साल अघि नेपालसँग दौत्य सम्बन्ध भएका देशहरू कुन कुन त?
2007 साल अघि अघि हामी कुरा गऱ्यौँ नि त बिअबा फराची 5वटा त्यसमा 4वटा जुन अघिका थिए बिअबाफ्रा बिअबाफ्रा भनेको बेलायत अमेरिका भारत र फ्रान्स यी 4वटा मुलुकले नेपालसँग दौत्य सम्बन्ध कहिले गरियो 2007 सालभन्दा अघि भनेको प्रजातन्त्र आउनुभन्दा पहिला नै नेपालसँग दौत्य सम्बन्ध भएका देश कतिवटा थिए 4वटा कुन कुन थियो बेलायत अमेरिका भारत फ्रान्स र नेपालमा दौत्य सम्बन्ध नेपालमा प्रजातन्त्र आइसकेपछि पहिलो पटक कुन देशसँग दौत्य सम्बन्ध भयो त बिअबा फराची भनेको चीनसँग भयो नेपालमा प्रजातन्त्र आइसकेपछि सबभन्दा पहिला कुन देशसँग भयो सम्झौता त दौत्य सम्बन्ध भयो त चीनसँग भएको छ र यो 6वटा महादेश जुन 7वटा महादेश हुन्छ अन्टार्कटिका लगाएर अन्टार्कटिकामा कुनै पनि देशहरू छैन मानवहरू छैन बाँकी 6वटा महादेशमा मानव र देशहरू रहेका छन् कुन कुन देशका कुन कुन देशसँग कुन कुन महादेशका कुन कुन देशसँग पहिलोपटक दौत्य सम्बन्ध भयो त एसिया महादेशबाट पहिलोपटक दौत्य सम्बन्ध गरेका देश कुन हो त भारत हो र अफ्रिका महादेशबाट पहिलोपटक दौत्य सम्बन्ध गरेका देश इजिप्ट हो उत्तर अमेरिकाबाट दौत्य सम्बन्ध कायम गरेको पहिलो देश अमेरिका हो उत्तर अमेरिकाबाट अमेरिका हो र दक्षिण अमेरिकाबाट दौत्य सम्बन्ध कायम गरेका देश पहिलोपटक कायम गर्ने दौत्य सम्बन्ध अर्जेन्टिना हो र युरोपबाट पहिलोपटक नेपालसँग दौत्य सम्बन्ध कायम गरेका देश बेलायत हो युरोपबाट नेपालसँग दौत्य सम्बन्ध गरेका देश कुन हो त बेलायत हो र अस्ट्रेलियाबाट कुन त अस्ट्रेलिया बुझ्नु होला फेरि एसिया महादेशबाट सबभन्दा पहिला कुन देशले नेपालसँग दौत्य सम्बन्ध कायम गरेका छन् भारतले सन् 1947 जुन 13मा त्यसपछि अफ्रिका महादेशबाट इजिप्ट भन्ने देशले उत्तर अमेरिकाबाट अमेरिका भन्ने देशले दक्षिण अमेरिकाबाट अर्जेन्टिना भन्ने देशले र युरोपबाट बेलायतले त्यस्तै अस्ट्रेलियाबाट अस्ट्रेलियाले नेपालसँग पहिलोपटक दौत्य सम्बन्ध कायम गरेका हुन् एकदमै अर्को महत्त्वपूर्ण कुराहरू यहाँ छन् सबैभन्दा धेरै देशसँग दौत्य सम्बन्ध कायम भएका वर्षहरू 2017मा 12वटा देशसँग दौत्य सम्बन्ध एकैपटक कायम गरेका छन् सन् 2017मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेका देश कतिवटा 12वटा सबैभन्दा बढी देशसँग दौत्य सम्बन्ध कायम गरेका वर्ष कुन हो सन् 2017 हो कतिवटा देश त 12वटा देश त्यसपछि सन् 1960मा 11वटा देशसँग दौत्य सम्बन्ध भएका छन् र सन् 1975मा 10वटा देशसँग दौत्य सम्बन्ध कायम गरेका हो नेपालले सबैभन्दा बढी दौत्य सम्बन्ध कायम गरेका वर्ष कुन हो 2017 कतिवटा देशसँग 12वटा देशसँग र अर्को प्रजातन्त्र नेपालमा घोषणा भइसकेपछि पहिलोपटक दौत्य सम्बन्ध कायम गरेका देश कुन त अघि पनि मैले कुरा गरेँ यो नेपालमा प्रजातन्त्र आइसकेपछि पहिलोपटक दौत्य सम्बन्ध गरेका देश कुन त चीन रहेको छ 1955 अगस्त 1 तारिकका दिन 1955 अगस्त 1 तारिकका दिन नेपालमा प्रजातन्त्र आइसकेपछि दौत्य सम्बन्ध कायम गरेका पहिलो देश कुन हो त चाइना रहेका छन् 1955 अगस्त 1 र बहुदलीय प्रजातन्त्रपछि भनेको 2046 पछि पहिलोपटक दौत्य सम्बन्ध भएका देश कुन त 2046मा जो बहुदलीय प्रजातन्त्र आयो त्यो बहुदलीय प्रजातन्त्र पछि पहिलोपटक कुन देशले नेपालसँग दौत्य सम्बन्ध कायम गर्यो एस्टोनिया र लात्भिया भन्ने देशले 2046 पछि पहिलोपटक नेपालसँग दौत्य सम्बन्ध गरेका छन् र गणतन्त्र 2065मा 2065मा गणतन्त्र आइसकेपछि पहिलोपटक कुन देशसँग नेपालले सम्झौता गरे गणतन्त्र आइसकेपछि पहिलोपटक नेपालले बोत्सवाना भन्ने देशसँग सम्झौता गरे फेरि बुझ्नु होला प्रजातन्त्र आइसकेपछि पहिलोपटक दौत्य सम्बन्ध गरेका देश चाइना रहेको छ 1955 अगस्त 1मा अनि बहुदलीय प्रजातन्त्र 2046मा आएपछि
पहिलो पटक दौत्य सम्बन्ध गरेका देश एस्टोनिया र लात्भिया रहेको छ। 1992 अप्रिल 20 मा र गणतन्त्र घोषणा भइसकेपछि पहिलो पटक सम्बन्ध भएका देश बोत्सवाना रहेका छन्। बोत्सवाना भनेको 2009 जनवरी 8 मा भएका छन्। र नेपालसँग नेपालले दौत्य सम्बन्ध कायम गरेका केही संगठनका सर्वप्रथम देशहरू जस्तो सार्कमा 8वटा देशहरू छन् भने ती 8वटा देशहरूमा पहिलो पटक कुन देशसँग दौत्य सम्बन्ध कायम गरे त? भारतसँग। सार्कमा वा त एसिया महादेशमा नै पहिलो पटक कुन त? भारतसँग दौत्य सम्बन्ध कायम भएको छ। सार्कमा पहिलो पटक दौत्य सम्बन्ध भएका देश कुन हो त? भारत हो। आसियानमा पहिलो पटक दौत्य सम्बन्ध भएका देश कुन हो? मलेसिया हो। आसियानमा पहिलो पटक दौत्य सम्बन्ध भएका देश मलेसिया हो। बिमस्टेकमा पहिलो पटक दौत्य सम्बन्ध भएको देश भारत हो। र युरोपियन युनियनको बेलायत हो। जान्नु होला, सार्क भन्ने संस्थाको पहिलो भारत भन्ने देशसँग दौत्य सम्बन्ध भयो। आसियान भन्ने संस्थाको पहिलो मलेसिया देशसँग दौत्य सम्बन्ध भयो। र बिमस्टेकबाट फेरि भारतबाट दौत्य सम्बन्ध भयो। र युरोपियन युनियनको बेलायतसँग पहिलो पटक दौत्य सम्बन्ध भएका हुन्। र संगठनसँग नेपालका दौत्य सम्बन्ध, राजदूतावास, स्थायी नियोग र महावाणिज्य दूतावास कहाँ कति छन् त्यो कुरा गरेको छ। कहाँ कहाँ कतिवटा छन् ती सम्बन्धमा कुरा गरेका छन्। यसलाई हामी कसरी बुझौँ भने संगठनसँग दौत्य सम्बन्ध एक भनेको देश होइन, संगठन। युरोपियन युनियनसँग नेपालले दौत्य सम्बन्ध गरेको छ। नेपालले कतिवटा संगठनसँग दौत्य सम्बन्ध गरेका छन्? एउटा, जसको नाम हो युरोपियन युनियन। र नेपालका राजदूतावास कतिवटा देशमा छन्? 30वटा देशमा। नेपालका राजदूतावास कतिवटा देशमा छन्? 30वटा देशमा। र नेपालले सबभन्दा पछि स्पेन भन्ने देशमा आफ्नो दूतावास खोले। नेपालले 30वटा देशमा आफ्ना राजदूतावास खोलेको छ र पछिल्लो खोलेको भनेको स्पेन हो। नेपालमा राजदूतावास, नेपालमा अहिले 26 देशका राजदूतावास रहेका छन्। नेपालले 30वटा देशमा खोलेका छन् र नेपालमा 26वटा देशले खोलेका छन्। र नेपालमा सबभन्दा पछिल्लो पटक राजदूतावास स्थापना गर्ने देश हो दुबई, युएई अर्थात् दुबई। नेपालमा पछिल्लो पटक राजदूतावास खोल्ने देश कुन त? दुबई हो, युएई हो। र नेपालले कसमा खोल्यो त? स्पेनमा। हवाई सम्झौता 40 देशसँग भएको छ। नेपालको हवाई सम्झौता कतिवटा देशसँग भइसकेका छ? 40वटा देशसँग भएको छ, जसमा अन्तिम देश अस्ट्रेलिया हो। 2019 सेप्टेम्बर 30 मा भएको छ। र सार्क मुलुकमा नेपालका राजदूतावास भएका राष्ट्र 4 देशमा। नेपालका राजदूतावास कतिवटा देशमा छ? सार्कका 8वटा सार्कमा देश पर्छ भने त्यसका 4वटा देशमा नेपालको राजदूतावास छन्। भारतमा, पाकिस्तानमा, बङ्गलामा र श्रीलङ्कामा। भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्कामा नेपालको राजदूतावास छ। अफगानिस्तान, मालदिप्स र अर्को भुटानमा रहेका छैन। भनेको सार्कका कतिवटा देशमा सार्क मुलुकका कतिवटा देशमा नेपालको राजदूतावास छैन? 3वटा देशमा नेपालको राजदूतावास छैन। भुआमामा छैन। भू भनेको भुटान, अ भनेको अफगानिस्तान, मा भनेको मालदिप्स। भुआमामा नेपालको राजदूतावास छैन। र संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग कतिवटा देशमा छन्? 3वटा देशमा। संयुक्त राष्ट्रसङ्घीय स्थायी आयोग 3वटा देशमा। एउटा स्विजरल्यान्डको जेनेभा, अर्को अमेरिकाको न्युयोर्क र अस्ट्रियाका भियना। संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग 3वटा देशमा रहेका छन्। महावाणिज्य दूतावास 7वटा देशमा रहेका छन्। महावाणिज्य दूतावास 7वटा देशमा छन्। र विपा सम्झौता 6वटा देशसँग भएको छ। फ्रान्स, जर्मनी, बेलायत, मौरिसियस, फिनल्यान्ड र भारत। दोहोरो करमुक्ति 11वटा देशसँग। श्रम सम्झौता कति त? 8वटा देशसँग। र खुला
रूपमा रोजगारी 110 वटा देशसँग रहेका छन्। र अब फेरि एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन्। नेपालको शान्ति क्षेत्रको प्रस्तावको बारेमा नेपालको शान्ति क्षेत्रको प्रस्तावको बारेमा नेपालबाट प्रस्ताव पेश कसले गरेका थिए? नेपालमा शान्ति क्षेत्रको विषयमा प्रस्ताव पेश कसले गरेका थिए? राजा वीरेन्द्रले। नेपाल शान्ति देश हो, शान्तिको देश हो भने प्रस्ताव पेश गर्ने व्यक्ति को त राजा वीरेन्द्र शाह हो। र प्रस्ताव पेश गरेको कहिले थियो त? 2031 फागुन 13 गते। 2031 फागुन 13 गते राजा वीरेन्द्रले नेपाल शान्ति क्षेत्र हो भनेर प्रस्ताव पेश गरेका थिए सन् 1975 फेब्रुअरी 25 मा। र राजा वीरेन्द्रले 60 देश सहभागी आफ्नो शुभ राज्याभिषेक समारोहमा शान्ति प्रस्ताव पेश गरेका थिए। र प्रस्तावलाई हालसम्म समर्थन गरेका देशहरू 116 वटा छन्। नेपाल शान्तिको देश हो भनेर प्रस्तावलाई हालसम्म 116 वटा देशले के गरेको छ? समर्थन गरेको छ। र प्रस्तावलाई समर्थन गर्ने पहिलो देश नेपाल शान्तिको देश हो भनेर प्रस्तावलाई समर्थन गर्ने पहिलो देश हो चाइना। चीनले समर्थन गरेका थिए। र त्यस्तै प्रस्तावलाई अन्तिम समर्थन गर्ने देश कुन त? आयरल्यान्ड हो। त्यसलाई 1990 मार्च 18 मा के गर्यो त? समर्थन गर्यो। नेपाल शान्तिको देश हो भनेर समर्थन गर्ने पहिलो देश कुन त? चाइना। अन्तिम भनेको आयरल्यान्ड। हालसम्म समर्थन गरेको देशको संख्या 116। अनि प्रस्तावलाई समर्थन नगर्ने सार्क राष्ट्रका एउटा देश हो भारत। नेपाल शान्ति क्षेत्रको देश हो भन्ने कुरालाई समर्थन नगर्ने एउटा सार्क राष्ट्रको देश हो भारत। र प्रस्ताव पेश गरे लगतै समर्थन जनाउने देशहरूमा पाकिस्तान र चीन हो। प्रस्ताव पेश भए लगतै समर्थन जनाउने देश कुन हो त? पाकिस्तान र चीन रहेका छन् भने त्यसपछि उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश हो। प्रस्ताव लगतै समर्थन जनाउने देश कुन कुन भयो त? पाकिस्तान र चीन। र त्यो पछि उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेशले समर्थन जनायो। प्रस्ताव ल्याए कसले त? नेपाल शान्तिको क्षेत्रको देश हो, शान्तिको देश हो भनेर प्रस्ताव ल्याउने व्यक्ति राजा वीरेन्द्र। 2031 फागुन 13 गते। र यसमा हालसम्म 116 देशहरूले समर्थन जनाएका छन्। पहिलो समर्थन जनाउने देश भनेको चाइना र हाल अन्तिमौं 116 देशको रूपमा समर्थन जनाउने आयरल्यान्ड र समर्थन नजनाउने सार्कका राष्ट्रका देश भारत। पहिलो पटक भनेको प्रस्ताव आए लगतै समर्थन जनाउने पाकिस्तान र चीन। र त्यो पछि उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश। र विदेश मामिलामा सर्वप्रथम चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को? टङ्क प्रसाद आचार्य। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह। नेपालको पहिलो महिला राजदूत को हो? बिन्देश्वरी शाह हो। र नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो देश नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो देश अमेरिका। अमेरिका सरकारले पहिलोपटक नेपाललाई सहयोग गरेको हो। र नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बने? इकाफे। इकाफे भन्ने संस्थाको पहिलोपटक नेपाल सदस्य बनेको हो। र युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने पहिलो राजा त्रिभुवन। युरोप भ्रमण गर्ने पहिलो राजा त्रिभुवन र पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा। अमेरिकाको लागि पहिलो राजदूत ऋषिकेश शाह। अमेरिकाको लागि पहिलो राजदूत ऋषिकेश शाह। र अब हामी कुरा गरौँ लिग अफ नेसन, राष्ट्रसङ्घ। लिग अफ नेसन अर्थात् राष्ट्रसङ्घ सन् 1914 मा जब प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वार भयो त्यसपछि धेरै धनजन, धेरै मानवीय
र धेरै प्राकृतिक सम्पदा नष्ट भए। हरेक तरिकाले विश्वमा एउटा मर्माहित घटना घट्न गयो र आउँदा भविष्यमा पनि यस्ता घटना नघट्ने कुरा यकिन गर्न नसकिने कुरा आयो। यस्ता घटना आज घटेको छ भने भविष्यमा पनि घट्न सक्छ भन्ने कुरालाई नजरअन्दाज गर्दै एउटा लिग अफ नेसन भन्ने संस्था जन्मायो कि विश्वमा अब यस्ता गतिविधि भयो भने त्यसका मध्यस्थकर्ता गर्ने एउटा संस्था खडा गरौँ, त्यो विश्वव्यापी संस्था हुनुपर्छ। त्यसै सन्दर्भमा लिग अफ नेसन राष्ट्रसङ्घलाई जन्माइयो। 1914 देखि 1918सम्मको करिबमा जुन प्रथम विश्वयुद्ध भयो त्यसबाट भएका मानवीय, भौतिक, वातावरणीय र अन्य प्रकारका क्षतिहरू भविष्यमा फेरि नदोहोरियोस् त्यसको लागि जन्माइएको संस्थाको नाम हो लिग अफ नेसन, त्यसलाई राष्ट्रसङ्घ भन्छ। र यो संस्थाको स्थापना कहिले गर्यो त? यो संस्थाको स्थापना 1920 जनवरी 10 मा भयो। लिग अफ नेसनको स्थापना 1920 जनवरी 10 मा भयो र यसका अवधारणाकार, यसको अवधारणा ल्याउने व्यक्तिको नाम हो वुड्रो विल्सन। वुड्रो विल्सनले 1918 मा लिग अफ नेसनका अवधारणा ल्याएका हुन् र लिग अफ नेसनमा संस्थापक राष्ट्र कतिवटा त? 5 वटा। लिग अफ नेसनमा संस्थापक राष्ट्र कतिवटा? 5 वटा। र लिग अफ नेसनका प्रधान कार्यालय स्विट्जरल्यान्डको जेनेभामा राखियो। लिग अफ नेसनका प्रधान कार्यालय जेनेभाको स्विट्जरल्यान्डमा राखियो र यसमा औपचारिक भाषाहरू 3 वटा अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस रहेका थिए। अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस रहेका थिए। लिग अफ नेसनका महासचिवको रूपमा जेम्स एरिक ड्रुमन्ड जुन इङ्ल्यान्डका थिए र संयुक्त राष्ट्र सङ्घभन्दा अगाडिको संस्थाको नाम हो लिग अफ नेसन। संयुक्त राष्ट्र सङ्घभन्दा अर्थात् युएनओ भन्दा पहिला जन्मिएको संस्थाको नाम हो लिग अफ नेसन। स्थापना गर्ने सन्धि कहाँ भएको थियो? भर्साल सन्धि। भर्साल सन्धिपछि लिग अफ नेसनको स्थापना भएको छ। कुन सन्धिपछि लिग अफ नेसनको स्थापना भएको छ? भर्साल सन्धिपछि लिग अफ नेसनको स्थापना भएको छ। लिग अफ नेसन कस्तो संस्था हो? लिग अफ नेसन कस्तो प्रकारको संस्था हो? चाइल्ड अफ वार। चाइल्ड अफ वार। सदस्यता त्याग गर्ने प्रथम राष्ट्र। लिग अफ नेसनका सदस्य भए पनि सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कोस्टारिका हो। लिग अफ नेसनका सदस्य भएर पनि सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कोस्टारिका हो, जो सन् 1925 मा सदस्यता त्याग गरेका थिए। र अन्तिम सदस्यता लिने राष्ट्र इजिप्ट हो, जो 64औं राष्ट्रको रूपमा सदस्यता प्राप्त गर्यो। लिग अफ नेसनमा सदस्यता कायम गर्ने अन्तिम राष्ट्र हो इजिप्ट, जुन 64औं राष्ट्रको रूपमा सदस्यता कायम गर्यो। र लिग अफ नेसनमा कति धारा रहेका छन्? 26 वटा धारा रहेका छन्। र लिग अफ नेसनका प्रमुख अङ्गहरू कतिवटा थियो? 3 वटा थियो। सभा, परिषद र सचिवालय। लिग अफ नेसनको विघटन कहिले भयो? सन् 1946 अप्रिल 20 मा। सन् 1946 अप्रिल 20 मा। लिग अफ नेसन भन्ने संस्थाको प्रमुख उद्देश्य नै थियो कि अब फेरि विश्वमा यस्ता विश्व वारहरू नहोस्, विश्वयुद्धहरू नहोस्। तर लिग अफ नेसन हुँदाहुँदै पनि दोस्रो विश्वयुद्ध 1939 बाट सुरु भयो र लिग अफ नेसन हुँदाहुँदै पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न चुकिएका कारण सेकेन्ड वर्ल्ड वार भइसकेपछि फेरि सेकेन्ड वर्ल्ड वारले धेरै मानवीय, भौतिक, प्राकृतिक, आर्थिक हरेक क्षेत्रबाट क्षति भयो र त्यसको स्वरूप आइन्दा यस्तो फेरि नहोस् भनेर अर्को संस्थालाई जन्म दियो, जसको नाम हो युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, अर्थात् संयुक्त राष्ट्र सङ्घ।
भनेको प्रथम विश्वयुद्धमा जन्मिएको संस्था हो लिग अफ नेसन राष्ट्रसङ्घ र दोस्रो विश्वयुद्धमा जन्मिएको संस्था हो युएन हो संयुक्त राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घ भनेको दोस्रो विश्वयुद्धमा जन्मिएको संस्था हो र यसमा हस्ताक्षर संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर 1945 जुन 16 तारिकका दिन भयो। यसमा हस्ताक्षर हुने काम कहिले भयो त? हस्ताक्षर हुने काम तपाईँको 1945 जुन 16 तारिकका दिन हस्ताक्षर हुने काम भयो संयुक्त राष्ट्रसङ्घमा। कहाँ त? अमेरिकाको फ्रान्सिस्को सम्मेलनपछि। अमेरिकाको फ्रान्सिस्को सम्मेलनमा संयुक्त राष्ट्र सङ्घको स्थापना सम्बन्धमा 1945 जुन 16 तारिकका दिन के भयो त? तपाईँको सम्मेलनमा अमेरिकाको फ्रान्सिस्को सम्मेलनमा के भयो त? हस्ताक्षर गरियो र यसको स्थापना आधिकारिक रूपमा कहिले भयो? 1945 अक्टोबर 24 तारिकका दिन। संयुक्त राष्ट्र सङ्घका स्थापना 1945 अक्टोबर 24 तारिकका दिन भयो र यसका संस्थापक राष्ट्रहरू कतिवटा त? 51वटा। युएनओ संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्र 51वटा थियो, तर हस्ताक्षर भएको दिनमा, स्थापना भएको दिनमा 50वटा राष्ट्र उपस्थित थिए भने एउटा राष्ट्र अनुपस्थित रह्यो। त्यो राष्ट्र हो पोल्यान्ड र पोल्यान्डले हस्ताक्षर गर्ने ठाउँ राख्दै स्थापना गरियो र पछि गएर पोल्यान्डले पनि हस्ताक्षर गरियो। त्यो र 50औं राष्ट्रहरूले एकपटक गरे र पोल्यान्डले अन्तिममा गर्दा 51 राष्ट्रको रूपमा पोल्यान्ड पनि भयो र 52औं भनेको संस्थापक राष्ट्र 51वटा, त्यसपछि सदस्यता लिएको 52 राष्ट्रको रूपमा ग्रिस रहेको छ। युएनओमा 51वटा राष्ट्रले सदस्यता लियो, के अरे स्थापना गर्यो। स्थापना बखत सदस्य कतिवटा राष्ट्र थियो त? 51वटा, तर 52 राष्ट्रको रूपमा सदस्यता प्राप्त गर्ने राष्ट्र थियो ग्रिस र यसमा धारा 111वटा रहेका छन्। युएनओमा धारा कतिवटा छन्? यसको चार्टरमा धारा 111वटा अनि अध्याय 19वटा, शब्दहरू 10,000 शब्द रहेका छन् र अङ्ग भनेको 6वटा अङ्ग रहेका छन्। युएनको चार्टरमा 111वटा धारा, 19वटा अध्याय, 10,000 शब्द र 6वटा अङ्गहरू रहेका छन् र यसको मुख्य उद्देश्य के त? युएनओको मुख्य उद्देश्य के रहेका छन्? युएनओका मुख्य उद्देश्य अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने। आदर्श वाक्य युएनओको मोटो वा आदर्श वाक्य इट इज योर वर्ल्ड, इट इज योर वर्ल्ड रहेका छन् र यसको उपनाम विश्व नगर सभा हो। युएनओलाई अर्को के नामले चिनिन्छ? विश्व नगर सभाको नामले चिनिन्छ र युएनओको मोटो के रहेको छ? इट इज योर वर्ल्ड, इट इज योर वर्ल्ड भने यसको मुख्य वाक्य रहेको छ र यसको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क, अमेरिका। अमेरिकाको न्युयोर्कको मानहट्टन टापुमा प्रधान कार्यालय अमेरिकाको न्युयोर्क शहरको मानहट्टन टापुमा रहेको छ र अवधारणा ल्याउने एफडी रुजवेल्ट, अमेरिकाका पूर्व राष्ट्रपति। युएनओको अवधारणा ल्याउने अमेरिकाका पूर्व राष्ट्रपति एफडी रुजवेल्ट हुन्। एफडी रुजवेल्ट र हालको सदस्यहरू 193वटा रहेका छन्। युएनओमा हाल कतिवटा देशहरू सदस्यता पाएका छन्? 193वटा राष्ट्र र सबैभन्दा पछिल्लो पटक वा अन्तिम पटक सदस्य बनेको राष्ट्र हो दक्षिण सुडान र युएनको स्थापना कति धारा बमोजिम भएको छ? धारा 110 बमोजिम। युएनओको स्थापना युएनको चार्टरको धारा 110 बमोजिम स्थापना भएको हो। अन्तिम राष्ट्र 193औं राष्ट्र दक्षिण सुडान हो र दक्षिण सुडान कहिले युएनको सदस्य भयो त? 2011
जुलाई 24 तारीख का दिन 2011 जुलाई 24 तारीख का दिन दक्षिण सुडान 193 राष्ट्रको रूपमा युएनको सदस्यता कायम गर्यो र नेपाल युएनको सदस्य कहिले भयो? एकदमै जान्नै पर्ने प्रश्न भयो। नेपाल युएनको सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर 24 मा। 1955 डिसेम्बर 24 तारीख का दिन नेपाल युएनओ को सदस्यता प्राप्त गर्यो। कति राष्ट्रको रूपमा? 72औं राष्ट्रको रूपमा। 72औं राष्ट्रको रूपमा नेपाल 1955 डिसेम्बर 14 तारीख का दिन युएनओ को सदस्यता प्राप्त गर्यो र यसका मुख्य अङ्ग कतिवटा? एकदमै महत्त्वपूर्ण। युएनओ का मुख्य अङ्ग कतिवटा? 6वटा। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। एउटा हो महासभा, एउटा हो कि त महासभा, त्यस्तै सुरक्षा परिषद अनि आर्थिक र सामाजिक परिषद, आर्थिक र सामाजिक परिषद, त्यसपछि तपाईको जिम्मा जमानी अनि अन्तर्राष्ट्रिय अदालत र अर्को हो सचिवालय। यसरी गरेर कतिवटा त? 6वटा यसका मुख्य अङ्गहरू रहेका छन्। फेरि एकपल्ट सुन्नलाई ध्यानले, धेरैपल्ट सोधेका छन्। पहिलो महासभा अनि सुरक्षा परिषद अनि आर्थिक तथा सामाजिक परिषद अनि जिम्मा जमानी अनि अन्तर्राष्ट्रिय न्यायालय र त्यसपछि लास्टमा भनेको सचिवालय। बुझ्नु होला? महासभा, सुरक्षा परिषद, आर्थिक र सामाजिक परिषद, जिम्मा जमानी, अन्तर्राष्ट्रिय अदालत र सचिवालय 6वटा अङ्गहरू रहेका छन् र यसका आधिकारिक भाषाहरू पनि 6वटा। युएनओ का आधिकारिक भाषा कतिवटा त? 6वटा। युएनओ का आधिकारिक भाषा कतिवटा छन्? 6वटा रहेका छन्। एक का फरस, ए भनेको अफ्रिकन के अरे ए भनेको अरबी, सी भनेको चाइनिज, ई भनेको अङ्ग्रेजी, एफ भनेको फ्रान्स, आर भनेको रसियन र एस भनेको स्पेनिस। एक का फरस, एसीई एफआरएस, ए भनेको अरबी, सी भनेको चाइनिज, ई भनेको अङ्ग्रेजी, एफ भनेको फ्रेन्च, आर भनेको रसियन, एस भनेको स्पेनिस। 6वटा आधिकारिक भाषा रहेका छन् र सबैभन्दा पछिल्लो पटक थप भएको भाषा कुन हो? अरबी। सबैभन्दा पछिल्लो पटक थप भएको भाषा कुन हो? अरबी। 1973 मा यसलाई मान्यता दियो। संयुक्त राष्ट्र सङ्घमा सबभन्दा पछिल्लो पटक मान्यता दिएको भाषा कुन हो? अरबी हो। र संयुक्त राष्ट्र सङ्घका कामकाजको भाषा अङ्ग्रेजी र फ्रेन्च हो। अधिकारी भाषा 6वटा भए पनि कामकाजको भाषा अङ्ग्रेजी भाषा र फ्रेन्च भाषा रहेका छन्। र यसको झन्डा, युएनको झन्डा जुन अघि हामी हेरे यो झन्डा हो, त्यो युएनको झन्डा कहिलेबाट प्रयोगमा ल्याएका छन्? 1947 अक्टोबर 20 तारिखबाट। 1947 अक्टोबर 20 तारिखबाट युएनओले झन्डा प्रयोगमा ल्याएका छन् र युएनको वडापत्र, युएनको चार्टर तयार गर्ने व्यक्ति को त? युएनको जुन वडापत्र छन्, युएनका जुन चार्टर हो त्यो तयार कसले गर्यो? अमेरिकन कवि आर्किवाल्ड म्याकलिजले। अमेरिकन कवि आर्किवाल्ड म्याकलिज भन्ने व्यक्तिले युएनको चार्टर तयार गरेका हुन्। र भिटो प्रयोग गर्ने राष्ट्रहरू कतिवटा हुन्छ? 5वटा। युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कतिवटा? 5वटा। एबिसी फर, एबिसी फर वा एबिसी रफ। एबिसी रफ, ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, आर भनेको रुस र एफ भनेको फ्रान्स। अमेरिका, रुस, बेलायत, चीन र फ्रान्स, यी 5वटा देशहरूले भिटो प्रयोग गर्न पाउँछ। एबिसी फर। र सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन त? रुस। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र को हो? रुस हो। र धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि कुन हो त? रुस नै हो। र कम पटक भिटो प्रयोग गर्ने राष्ट्र के त? फ्रान्स 16 पटक रहेका छन्। अब पुरानो डाटा पढ्ने साथीहरूले सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र चीन पढ्नु भयो होला। चीन पढ्नु भयो होला। तर सबैभन्दा
कम पटक भिटो प्रयोग गर्ने राष्ट्र के बनेको छ? अब फ्रान्स बनेका छन्। तपाईँले आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। सबभन्दा कम पटक भिटो प्रयोग गर्ने अहिलेको राष्ट्र हो फ्रान्स। कति पटक? 16 पटक। अब चीनको 18 पटक भइसकेको छ। पछिल्लो समयमा चीनले भिटो प्रयोग गरेको छ, जसले गर्दा सबभन्दा कम भिटो प्रयोग गर्नमा चीन रहेन। अब को छ त? फ्रान्स रहेका छन् 16 पटक। र दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र पनि कुन हो त? रुस हो। दोहोरो पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस हो। र सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्रमा पनि तपाईँहरू बेलायत हेर्नुभयो होला धेरैजना साथीले। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो भने धेरैजना साथीले हेर्नुभयो होला। तर सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र के त? रुस रहेका छन्। यसको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यो आधिकारिक डाटा हो, जान्नुहोला। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत होइन, रुस रहेका छन्। र धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस रहेका छन्। र दोहोरो पटक पनि भिटो प्रयोग गर्ने राष्ट्र रुस रहेका छन्। र सबभन्दा कम पटक भिटो गर्ने राष्ट्र पहिला चाइना थियो, तर अहिले फ्रान्स बनेका छन् 16 पटक। र युएनको प्रथम बैठक कहिले बसेका थिए? 1946 जनवरी 10 मा। कहाँ? लन्डनको वेस्टमिन्स्टर भवनमा। युएनओ संयुक्त राष्ट्र संघको पहिलो बैठक कहिले बस्यो? 1946 जनवरी 10 मा। कहाँ बस्यो? लन्डनको वेस्टमिन्स्टर भवनमा। र नेपालको पहिलो पटक नेपाली प्रतिनिधि मण्डलको नेता को त्यहाँ सहभागी भए? चुडा प्रसाद शर्मा। पहिलो पटक नेपाली प्रतिनिधि मण्डलको नेता चुडा प्रसाद शर्मा सहभागी भएका थिए। र युएनको सभालाई सम्बोधन गर्ने प्रथम नेपाली बीपी कोइराला हो। विश्वेश्वर प्रसाद कोइराला पहिलो पटक युएनको महासभालाई सम्बोधन गरेका थिए 1960 मा। र नेपाली सेना युएनमा कहिलेबाट पठाउन थाले? यो धेरै इम्पोर्टेन्ट हो। नेपाली सेनालाई 1958 बाट युएनको शान्ति सेनामा पठाउन थालिएका छन् 1958 बाट। र युएनको सदस्यता त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया। युएनको सदस्यता त्याग गर्ने राष्ट्र हो इन्डोनेसिया, जसले 1965 मा के गर्यो त? सदस्यता त्याग गर्यो र पुनः 1966 मा गएर सदस्यता कायम गर्यो। 1965 मा गएर सदस्यता त्याग गर्यो र 1966 मा गएर सदस्यता प्राप्त गर्यो। तर सदस्यताबाट हटाइएको देश कुन त? ताइवान। युएनओ को सदस्यताबाट हटाइएको देश कुन त? ताइवान हो। र यसको लोगो, युएनको जुन लोगो हुन्छ, त्यो लोगो कसैले बनाए त? ओलिभर लिङ्कोन भन्ने व्यक्तिले यसका लोगो बनाएका हुन्। युएनमा उद्देश्य कतिवटा? 4 वटा। युएनका उद्देश्य कतिवटा? 4 वटा। सिद्धान्तहरू कतिवटा? 7 वटा। र गणपूरक संख्या 9 जना। 11 जना जब सदस्य थियो त्यो बेला गणपूरक संख्या थियो 7 जना। तर अहिले गणपूरक संख्या कति भएको छ? 9 जना। हाल गणपूरक संख्या कति बनाएका छन्? 9 जना। र संशोधन कति पटक भयो? 5 पटक। 5 पटक संशोधन भएका छन्। हालसम्म 4 वटा धारा, 4 वटा धारामा 5 पटक संशोधन भएको छ। युएनको चार्टरको 4 वटा धारामा 5 पटक संशोधन भइसक्यो। र सदस्यता 2 प्रकारले लिन सकिन्छ। सदस्यता लिन सुरक्षा परिषदका 5 स्थायी सदस्य सहित 9 सदस्यद्वारा सिफारिस भएपछि महासभाका 2/3 बहुमतले अनुमोदन गरेपछि मात्रै सदस्यता प्राप्त हुन्छ। सुरक्षा परिषदका 5 स्थायी सदस्य जुन अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस रहेका छन्, यी 5 सदस्यहरू राष्ट्र सहित 9 सदस्यहरूले सिफारिस गरेमा महासभाका 2/3 बहुमतबाट पारित गर्नुपर्छ अनि मात्रै कुनै देशले त्यसका सदस्यता लिन पाउँछ। र पहिलो स्थायी प्रतिनिधि को त? युएनको पहिलो स्थायी प्रतिनिधि भनेको ऋषिकेश शाह 1956 मा। र हालको स्थायी प्रतिनिधि को त? अमृत बहादुर राई। हालको
हालको स्थायी प्रतिनिधि अमृत बहादुर राई सन् 2019 जनवरी 6 मा। हालको स्थायी प्रतिनिधि अमृत बहादुर राई सन् 2019 जनवरी 6 मा रहेको छ। र युएनएको प्रमुख अङ्गहरू कतिवटा? 6 वटा। युएनका प्रमुख अङ्गहरू कतिवटा त? 6 वटा। पहिलो महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। त्यसपछि महासभा, यी 6 वटा अङ्गहरूको बारेमा हामी भोलि चर्चा गर्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। र बिदा हुनुभन्दा पहिला तपाईँलाई के आग्रह गर्न चाहे भने, यदि पहिलोपटक हाम्रो च्यानल तपाईँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने तपाईँहरूको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू आइरहनेछ। र तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ आफ्ना प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन चाहे। सम्पूर्णमा नमस्कार। तपाईँको दिन शुभ बितोस्।